छोटी यति राम्रो बेले छन् मान्छे कति राम्रो होला नि वाह खुशबू तेरी नजर मेरो यहाँ सालीमा कन्फ्युज भइसक्यो भाइ छोरीले जस पढाइमा जस्तो गरे नि म भन्दा सिकेपछि आशिष चाहिँ गरे जस्तो गर अनि यस्तो यस्तो गर चेक गर आशिष अनि मलाई क्यामेरा हेरेर गर कुन देशको नक्सा बनायो यो भुटान दिपेश के भन्यो दिपेश सुवेदी डबल सब्स्क्राइब हान्दियो डबल लाइक पनि आएन सो हेलो एभ्रिवान आज हाम्रो चाहिँ मोमो पार्टी हुँदैछ सो म चाहिँ अमला खाँदैछु अमलाको रस लिँदैछु मेरो साथीहरू चाहिँ मोमो बनाएर खाने ब्रोड भ्युज हेर्नुहोस् ब्रोड भ्युज टपेन्द्रजी हाम्रो प्याज काटिरहनु भएको छ आशिषजी भनेको हाम्रो एकदमै खतरा कुक है त यो चाहिँ हाम्रो चटनीको बन्दैछ यहाँ टक्क मोमोलाई लाग्ने चटनी हाल्छु सो टपेन्द्र हाम्रो प्याज काटिरहनु भएको छ आँखाबाट आँसु आएको छ कि छैन खै ओ हल्का हल्का आँसु मोती झार्नु भएको छ आँखाबाट सो यिनीहरूले गरेको कामै 2 घन्टादेखि 4वटा लसुन फोके खान् 2टा खुर्सानी हालेर खान् सो यो चाहिँ किमाको लागि होइन हाम्रो प्याज र खुर्सानी रेडी भइसकेको छ यहाँ चाहिँ हाम्रो चिकन छ हाम्रो चटनी रेडी हुन्छ मेरो काम चाहिँ पिठो मुस्ने भएको छ सो म पिठो मुस्दैछु मेरो साथी चाहिँ किमा बनाउँदैछ लगभग एक दिन कुनैको रिप्लाई नै आएन कि सिन गरेर अनि त्यसपछि तिमीले चाहिँ केही काम नगरे हैन काम केही गरे हैन हेर्ने मात्रै गरे हैन भिडियो प्रमोट गर्छु यस्तो रेस्टुरेन्ट प्रमोट गरिदिन्छु यो अन्त सुरु राख्नु हुन्छ ल गाइस मोमोको लागि पिठो रेडी भयो हाम्रो गाइस अब हामी पकाउन जाँदैछौँ हाम्रो मोमो रेडी हुँदैछ सो गाइस हाम्रो चाहिँ यहाँ मोमो रेडी हुँदैछ हाम्रो साथीहरू उहाँभित्र मोमो टक्क बनाइराख्नु भएको छ भनेपछि चाहिँ म मोमो देखाइदिन्छु है तपाईँहरूलाई हेर्नुहोस् त हाम्रो होममेड मोमो हामीले घरमै बनाएको मोमो आहा नाइस अप्पा चप्पा डब्बा अप्पा ओइ ओ अप्पा डब्बा चप्पा मोमो ओइ ओ ए तल तल राख्नु रहेछ होइन नयाँ नयाँलाई तल तल राख्ने अनि माथि माथिको चाहिँ पाक्दै जान्छ स्टिमले वाह नाइस आज बवाल मोमो हुन्छ सो मेरो गाइजहरू कतिको एक्साइटेड छ आज मोमो खान कति प्लेट खाने जम्मा 2 प्लेट कस्तो बेलो खै दिपेश देखाउ त एउटा पोली चाहिँ त्यसमा तोरीको साग ए कुन देशको नक्सा बनायो यो भुटान ओ यो भुटान जस्तो छैन र भुटान हो कि बङ्गलादेश भुटान जस्तो छ यो बङ्गलादेश न भुटान ल ब्यूटीफुल मोमो जल्दी लाओ हमको बहुत जोर से भूख